दिस प्रोग्राम इज ब्रॉट टू यू बाय नेपाल फाइनान्स लिमिटेड नेपाल को पहिलो फाइनान्स कमलादी काठमाडौँ लुम्बिनी विकास बैंक लिमिटेड निरंतर सहयात्रा विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक दर्शकवृन्द नमस्ते राजनीतिक स्थिरताको अपेक्षा सहित स्थापना गरिएको नयाँ व्यवस्थाको यात्रा आरम्भ नहुँदै अवरुद्ध हुने संकेत देखिएका छन् नेपालको राजनीतिक आकाशमा फेरि अनिश्चय र अस्थिरताको कालो बादल मडारिन थालेको छ सत्तारूढ एमाले भित्रको घरझगडाको चौतर्फी प्रभावले जनताका आशा अपेक्षाहरू निराशामा परिणत हुने अवस्था आएको छ केपीओलीलाई धन्यवादै छ नेगेटिभ रोल खेलेर नेपाल राष्ट्रका सबै सकारात्मक शक्तिहरूलाई फेरि एकचोटि एक ठाउँमा आउने वातावरण बनाइदिएकोमा उहाँलाई धन्यवाद उहाँले जो भिलेनको भूमिका खेल्नुभयो नि राष्ट्रमा अब त जनताले नि यो भिलेन रहेछ भन्ने थाहा पाउनु भएको छ जनतालाई नि थाहा भइसकेको छ केपीओलीले राइटिस्ट कोर्समा हामीले पोजिटिभ डिरेक्सनमा देशमा रहेका समाजमा रहेका सबै सकारात्मक शक्तिहरूसँग हामी हाते मार्नु गर्दै गरेको चाहन्छौँ त्यसलाई अर्को पनि हामी चाहन्छौँ मानिसहरू कल्याण गरिदिनुहुन्छ मन्त्रीलाई स्वीकार गरेर फेरि पोस्ट करेक्सन गरेर आउनुहुन्छ भने केपीओलीजीलाई स्वागतै गर्नुपर्छ है श्रीमानजी आम जनता कोरोना महामारीको तेस्रो भेरिएन्टको सन्त्रासमा रहेका बेला जनताका अभिभावकको भूमिकामा रहेका राजनीतिक दलहरू भने सत्ताको अशोभनीय खेल खेलिरहेका छन् उहाँहरूको राजनीति त्यति हो हामीसँग हुँदाखेरि पनि राजनीति त्यति हो अहिले पनि राजनीति त्यति हो त्यसका लागि उहाँहरू कहाँ पुग्नुभयो भन्दाखेरि यताबाट हुँदैन भनेदेखि काङ्ग्रेसलाई समर्थन गरेर कङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर भए पनि मन्त्री हुने मुख्य गरी रोकथाम र व्यवस्थापनमा सरकार चुकेका कारण हामीले दोस्रो भेरिएन्टको धेरै ठूलो धक्का खायौं हामी मध्ये कैयौंले आफन्त गुमायौं कैयौंले यो भेरिएन्टसँग लडाई बल्ल बल्ल पार लगायौं तर यो मृत्यु श्रृङ्खलाको दोस्रो लहर अझै समाप्त भइसकेको छैन डेल्टा भेरिएन्ट that was first found in India now appears to be wreaking havoc almost across the world. महामारीको दोस्रो लहर पूर्ण रूपमा पराजित नहुँदै फेरि तेस्रो तर डरलाग्दो भेरिएन्टको त्रास जनतामा भुसको आगो झैँ फैलिरहेको छ क्वार्टर छोड्न नि पर्दैन गाडी छोड्न नि पर्दैन गाडी चढिराख्नुहोस् क्वार्टरमा बसिराख्नुहोस् झन्डा यसो छोपेर गाडी चलाएर हिँड्नुहोस् म मिलाउँछु भन्ने छ शब्द म यो सब मिलाइहाल्छु विचित्र होइन त यो भन्नुहोस् त यो के देख्न पर्यो तपाईँ हामीले हेर्दा हेर्दै अप्ठ्यारोमा जनताको जीवन रक्षाका लागि साथमा रहनुपर्ने सरकार आफ्नो सत्ता कसरी टिकाउने भन्ने एक सूत्रीय एजेन्डामा छ भने जनताको सारथीका रूपमा रहनुपर्ने राजनीतिक दलहरू पनि विलखबन्दमा छन् जनताको अभिमत सहित स्थापना भएका राजनीतिक संस्थाहरू धराशाही बनिरहेका छन् र राजनीतिक निर्णयहरू अदालतले गर्नु परिरहेको छ को मन्त्री हुने को सांसद हुने मात्रै होइन कसको सरकार हुने कसको नहुने जस्ता नितान्त राजनीतिक निर्णयहरू अदालतबाट हुन थालेका छन् अदालत आफैले ती निर्णयहरू दिएको चाहिँ होइन बरु उसलाई यस्तो राजनीतिक गन्जागोलमा फसाउने काम यिनै राजनीतिक दलहरूले गरेका छन् हाल संसद विघटित छ र दलहरू आफ्नो आफ्नो डम्फू बजाइरहेका छन् यो प्रधानमन्त्रीका निम्तिको सङ्घर्ष होइन यो संविधान लोकतन्त्र र राष्ट्रको हितको पक्षमा उभिनी र नउभिनीको बिचको लडाइँ हो यो आजको देशले जस्तो राजनीतिक अन्योल सामना गरिरहेको छ यसको मुख्य कारण चाहिँ सत्तारूढ एमाले पार्टीभित्र देखिएको अन्तर सङ्घर्ष हो खासमा जनताले एमाले र माओवादीको गठबन्धनलाई 5 वर्षका लागि देश चलाउने गरी अभिमत दिएका थिए स्वाभाविक थियो द्वन्द्वले कहिले पनि उचित बाटो लिने थिएन उनीहरूबीच गाली गलोज सत्तो सराप हुँदै अलग अलग घर सर्नुपर्ने अवस्था आइपुग्यो एमाले र माओवादी मात्रै अलग अलग भएनन्
बाँकी रहेको सबैभन्दा ठुलो राजनीतिक दल एमाले पनि जनताको अभिभारा र देशको दायित्वबाट च्युत हुँदै आन्तरिक सङ्घर्षमा फस्यो। तत्कालीन नेकपाकालीन विवादको श्रृङ्खला एमालेमा पनि निरन्तर अघि बढ्दा देशले नयाँ राजनीतिक अन्योलको सामना गर्नुपर्ने अवस्था आएको छ। एमाले भित्रका मुख्य दुई नेताहरू बीचको भागबण्डाको विषयबाट सुरु भएको विवादले आज देश नै रहने या नरहने चर्चा समेत गर्न थालिएको छ। सत्ताको भागबण्डा र व्यक्तिगत इगोले एमाले आफू त समाप्त हुने बाटोमा अघि बढ्यो बढ्यो, सँगसँगै जनताको सपना र देशको भविष्य पनि समाप्त गर्नेतर्फ अघि बढेको छ। ओलीलाई सत्ताबाट बहिर्गमन गराएरै छाड्ने माधव नेपालको अठोट र माधव नेपाल बाहेकको एमाले बनाउने ओलीको अडानमा पिल्सिएको एमाले जनता र देशका मूल मुद्दाबाट च्युत हुँदै गएको छ। अहिले धाके लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर मलाई बौलाको कुरले टोकेको छ र राजनीतिक जीवनको उत्तरार्धतर्फ लागिरहेको ओली र माधव नेपाल बीचको जुधाईबाट मिचाईमा परेका एमालेका लाखौं कार्यकर्ताले तत्काल नसोचे यो पार्टीलाई दुर्घटना हुनबाट कसैले बचाउन सक्ने छैन। नेकपा एमाले आज सत्ताको नेतृत्व पनि गरिरहेको छ र विपक्षी गठबन्धनको पनि महत्त्वपूर्ण हिस्सा बनिरहेको छ। देशको ठुलो पार्टी भएकाले उसको भविष्यसँग देशको भविष्य पनि पक्कै जोडिएकै छ। फुटको डिलमा पुगेको एमाले विभाजन हुँदैछ या सग्लो हुने कुनै गुन्जायस बाँकी छ? आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ माधव नेपाललाई साथ दिँदै आउनुभएका एमालेका एकजना वरिष्ठ नेता सुरेन्द्र पाण्डे। सुरेन्द्रजी, वेलकम टु द ब्राभो डेल्टा शो। यस, थ्याङ्क यू। अब सर्वप्रथम यत्रो लामो लेगेसी भएको पार्टी एमाले आज क्षमागत राजनीतिको दलदलमा फसेको छ। आजको कुराकानी सुरु गरौँ त, तपाईँ यदि क्षमागत रूपमा कुरा गर्ने हो भने आजका मितिमा अहिले तपाईँ माधव नेपाल खेमाको एमाले कि ओली खेमाको एमाले? होइन, यतिखेर त म माधव नेपालकै मैले भन्नुपर्छ, होइन? माधव नेपाल जलनाथ सहितको हामी एक ठाउँमै छौँ। अब परिस्थितिले यहाँनिर पुर्यायो। हुन त म नेकपा एमालेको चाहिँ एउटा बोनाफाइड सिपाही हुँ, कार्यकर्ता हुँ, नेता हुँ। घटनाक्रमले चाहिँ के भने, अब ओलीको पार्टी कि फलानाको पार्टी, माधवको पार्टी भन्ने जस्तो बन्यो। यद्यपि यो व्यक्तिगत व्यक्तिको पार्टी होइन, यो धेरै सयौँ हजारौँ नेता कार्यकर्ताको, लाखौँ मानिसहरूको चाहिँ बलिदानबाट चाहिँ बनेको पार्टी हो। यहाँ कुनै एउटा व्यक्ति होइन, धेरै सबैको तपाईँ अनुहार देख्नुहुन्छ, सबैको ट्रेस पत्चिन्न पनि यहाँ तपाईँले पाउनुहुन्छ यो आन्दोलनमा, तर एउटाको मात्रै देख्नुहुन्न। यो हाम्रो विशेषता नै यही हो। त्यस कारण यस्तो विशेषता भएको पार्टीमा हामीले अहिले व्यक्तिको नाममा हामी चाहिँ विभाजित हुनु दुर्भाग्य कुरा हो, तर भयो, हाम्रो रियालिटी यस्तै। तर पार्टीको भनौँ न एउटा पिरियोडिक महाधिवेशनबाट जसरी नेतृत्व चयन हुने परम्परा छ, तपाईँहरूको पार्टीमा पनि त्यही नै हो। तर त्यो नेतृत्व चयन भएर एकजनालाई नेता मानिसकेपछि त्यसमा चाहिँ नि फेरि यो कैफियत धेरै चाँडो चाहिँ नि पलाउँछ नि। यो चाहिँ के, यो पुराना पूर्वहरूको चाहिँ नेतृत्वमा बस्ने जुन बानी बसेको हुन्छ 15 वर्ष 10 वर्ष, त्यसैको त्यो अलिअलि लेप टाँसिएको हो कि होइन, यसमा कुनै राजनीतिक तुक पनि छ? होइन, यसको पछाडिमा जानुहुन्छ भने अन्तर्राष्ट्रिय रूपमै र नेपालको कन्टेक्स्टमा पनि नेतृत्व हस्तान्तरणको प्रश्न कम्युनिस्ट पार्टीमा मात्रै होइन कि नन कम्युनिस्ट पार्टीहरूमा पनि रहँदै आएको छ, नेतृत्व कसरी हस्तान्तरित हुन्छ भनेर। यो प्रश्नले कहिलेकाहीँ एकदमै गम्भीर समस्याहरू पनि सिर्जना भएका छन् र हाम्रो देशमा पनि यो समस्या विद्यमान छ। र कसरी गर्ने भन्दा, हामीले विगतमा के गर्यौँ भन्दा, हाम्रो सुरु सुरुमा हाम्रो प्रबन्ध के थियो भने, राष्ट्रिय सम्मेलन या महाधिवेशनहरू हुन्छन्, त्यसबाट त्यहाँ नेतृत्वको एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ कमिटीका नामहरू चाहिँ, नाम को को रहन सक्छन् योग्य मान्छेहरूको नाम फ्लोट गर्ने, हलले चाहिँ त्यसलाई एक्सेप्ट गर्ने, केही पार्सियल संशोधन छ भने सामान्य संशोधन गर्ने, नभए त्यसलाई पास गर्ने, नेतृत्वप्रतिको अगाध विश्वास।
हाम्रो पनि त्यही थियो विगतमा, चाहे कङ्ग्रेसको कुरा गर्नुहुन्छ नि करिब करिब त्यस्तै थियो. सभापतिले को को मान्छेलाई नोमिनेट गर्छ त्यसरी नै चल्ने. तर पछिल्लो समय के हो भने खास गरी बहुदल आइसकेपछि, हिजो क्रान्तिको बेलामा परिवर्तनको लडाइँको बेलामा चाहिँ व्यवस्था खास गरी त्यस बेलाको पञ्चायत अथवा शासकहरूको दमनले गर्दा कमजोर मान्छे आफै भाग्थ्यो. सेल्फ स्क्रिनिङ हुन्थ्यो नेतृत्व पनि. कमजोर मान्छे त टिक्न सक्दैन थियो नि, त्यसको लागि कुनै छनौट गरिरहनु पर्दैन थियो, कमजोर भाग्थे. सही मान्छे अथवा चाहिँ आँटिला मान्छेहरू मात्रै जोगिन्थे. त्यसमा नै आफै नेतृत्व छनौट हुँदै आउँथ्यो उसको भूमिकाबाट. बहुदल आइसकेपछि के हो भने यो त सत्ताको पार्टी भयो. हामी सबै सत्तामा त अपर्च्युनिटीको कुरा हुन थाले. त्यसपछि अपर्च्युनिटी चाहिँ नछोड्ने, त्यसमा बस्ने एउटा चाहिँ प्रवृत्ति, होडबाजी पनि बढी हुन थाल्यो. स्वस्थ मात्रै होइन, अस्वस्थ प्रतिस्पर्धा पनि हुन थाल्यो. सबैले के भन्न थाल्यो भने म पनि उत्तिकै योग्य, तेरो र मेरोमा के फरक छ, तैँले गरे योगदान र मैले गरे योगदानमा के फरक छ, यस खालका कुरा हुन थालेपछि के विधिबाट त्यो चाहिँ नेतृत्व छनौट गर्ने भन्ने गर्ने सिलसिलामा हामीले के गर्यौँ भने पार्टीभित्र चुनाव गर्ने पद्धति सुरु गर्यौँ. हो, अब त्यो चुनावले के हो भने अध्यक्षले लिड गरेको एउटा निर्दिष्ट समय पनि तोकिएको छ. यस, यति वर्षसम्म गर्ने, त्यसपछि अर्को चाहिँ नि आउँछ, जेनरल एसेम्ब्लीबाट अर्को आउँछ हस्तान्तरणको प्रक्रिया. उही आए पनि अर्को. अहिले अहिले एउटा जनजीवनले आम जनजीवनले नबुझेको कुरा नि, यो माधव नेपाल झलनाथ खनालको पक्ष र केपी ओलीको पक्ष बिचको यो जुङ्गाको लडाइँ जस्तो मात्रै देखिन्छ, सैद्धान्तिक बेस त केही पनि छैन नि. होइन, कहिलेकाहीँ के हुन्छ भने तपाईँले भनेको कुरामा यो कतिपय पब्लिक पिपुललाई यसको के सरोकार भन्ने अर्थमा तपाईँले भन्ने कुरा केही हदसम्म ठिकै जस्तो पनि लाग्छ. तर कहिलेकाहीँ व्यक्तिको चेन्जले के गर्छ भने ठुल्ठुलो चेन्ज ल्याउँछ. किन व्यक्तिको चेन्ज चाहिँ केही पनि होइन भन्ने हुँदैन. व्यक्तिको चेन्ज पनि एउटा महत्त्वपूर्ण कुरा हो. जोसँग एउटा सर्टेन भिजन हुन्छ, क्षमता हुन्छ, योग्य भएको मान्छे, एउटै व्यक्तिले पनि देश बदलिदिन्छ. या केही व्यक्तिहरूको अथवा एउटै व्यक्तिको चाहिँ असफलताले पनि देश बर्बाद हुन्छ. यस्तो हामीले धेरै देख्छौँ, पार्टीहरू बर्बाद हुन्छ. यो दुइटै हुनाले व्यक्तिका चेन्ज केही पनि होइन भन्ने म ठान्दिनँ. व्यक्तिको कुरा पनि एउटा सैद्धान्तिकै प्रश्न हो. जस्तो भन्नु न, चिनमा क्रान्तिको बेला माओ त्सेतुङ त धेरै पपुलर नेता थिए, तर देश परिवर्तन गर्ने, इकोनोमिकली चेन्ज गर्ने कुरामा उनीहरूले त्यो भूमिका खेल्न सकेनन्. तेङ सियापिङ भन्ने व्यक्तिले आएर गरिदिए, र उसले अर्को पनि गरिदियो. पार्टीभित्रको आन्तरिक सङ्घर्षको त्यो अनुभवलाई साफ पेलान गरेको, आफै पनि भुक्तभोगी कारवाही परेको हुनाले उसले के प्रबन्ध गरेर गए भन्दा, म चाहिँ अब पावरमा आइसकेपछि म अब पावरमा बस्दिनँ, म के गर्छु भन्दा एउटा विधि बनाएर जान्छु भनेर उसले के गरे भने, 70 वर्ष नागेपछि रिटायर हुनुपर्छ हरेकले, हरेकले दुईचोटिभन्दा बस्न पाउँदैन भन्ने सिस्टम गरेर गएकोले, अझ केन्द्रीय सदस्य बन्नको लागि चाहिँ मिनिमम ब्याचलर डिग्री पास गरे आउनुपर्छ. यो तिनवटा कुरा गरेपछि के हो भने चिनिया पार्टी एउटा नयाँ कोर्समा हिँड्यो. यद्यपि अहिले आएर फेरि त्यो भत्किँदैछ भन्ने छ, त्यो आफ्नो ठाउँमा छ, त्यसको विवाद पछि नै गरौँला. यहीँ पनि नेपालमा गणेशमानजीले चाहिँ बहुदल आएपछि म चाहिँ पदमा बस्दिनँ भन्नुभयो. तर पदमा बस्दिनँ त भन्नुभयो, कङ्ग्रेस चाहिँ यसरी चल्नुहुन्छ पर्छ भन्ने विधि बसाउने कुरामा उहाँको भूमिका रहेन. आफू बस्दिनँ मात्रै भन्ने हुनुभयो, उहाँले आफ्नो सज्जन एउटा पन देखाइदिनु भयो, निस्वार्थपन देखाउनु भयो. रेफरल कुरा गर्दाखेरि त संसारभरिका पार्टीगत राजनीतिका दुर्गुण पनि छन्, होइन? मैले त्यसलाई यहीँ भन्दै थिएँ म, हामी यस सिलसिलामा के हो भने, किन हामीले चाहिँ चुनाव पद्धतिमा गयौँ भन्दा, यसले नयाँ मान्छेलाई ल्याउने र विदा गर्ने, जेनरल एसेम्ब्लीबाट चाहिँ नि पार्टीको नेतृत्व चयन गर्ने र संसदीय दलको चाहिँ नि नेता अर्को निर्वाचन पछि फेरबदल गर्ने पनि क्लियर कट मेथड त छ नि. छ त्यो हतार, यो कुर्ने चाहिँ नि कुर्ने क्षमता चाहिँ नि एमालेमा कहाँबाट राख्छ? होइन नि, यसो भएर होइन, हाम्रो अवस्था भिन्न भएर गयो. तपाईँलाई के भने, हामी विशेष अवस्थामा रह्यौँ. तपाईँले भनेको हाम्रो महाधिवेशनबाट ओली कहाँबाट आउनुभयो सत्य हो, तर त्यही बिचमा हाम्रो पार्टी एकता भयो. त्यो त महाधिवेशनले गरे एकता थिएन. दुईवटा पार्टी एमाले र माओवादी बिचको एकता भयो. एकता गर्दा के गर्यो भने, महाधिवेशनले चुनेको मान्छेले सम्झौता के गर्ने, दुईवटा अध्यक्ष रहने र दुईवटाको बिचमा मिलिमतोमा काम गर्ने भन्ने भयो. त्यो त अन्तरिम प्रबन्ध थियो. त्यो प्रबन्ध नै राम्रोसँग फङ्सन हुन सकेन, जसको परिणाम के भइदियो भन्दा, पहिलो त्यो पार्टी विभाजित भयो. त्यो पार्टी विभाजित भयो, त्यो एकता र यो विभाजनको यो झगडाले हाम्रो 5-5 वर्षमा हुने महाधिवेशन 8 वर्ष भइसक्यो. त्यो विभाजन पनि हामीले तपाईँहरूको चाहिँ नि जोडबलले भन्दा पनि अदालतले, होइन त्यो त पछिको कुरा भयो, अदालतले पछि गर्यो.
तर त्यो पुष 5 गतेको संसद विघटन गर्नुभन्दा अगाडिकै पार्टीका झगडाले नै के भइदियो भन्दा यो करिब करिब दुई टुक्रा जस्तो भइदियो होइन यस कुरालाई यसबाट के देखियो भने कि हामीले यो प्रबन्ध गर्दाखेरिमा पनि इलेक्सनले केही नयाँ कुरा ल्याउँदो रहेछ ल्याउँछ इलेक्सनबाट ल्याएको कुराले त्यो ग्रुपिजम तलसम्म कायम हुने त्यसलाई कसरी कन्ट्रोल गर्ने चेक गर्ने भन्ने कुराको बारेमा नयाँ छलफलको आवश्यकता थियो त्यो एमालेभित्र यो समाधान नहुँदै हामी पार्टी एकता गऱ्यौँ अनि एमालेभित्रको यो समस्या कहाँ सरुवा भएर गयो भन्दा नेकपामा आयो यो झगडा कन्टिन्यू भयो जसको कारणले पछि नेकपाको एकतै टुट्यो यो विशेष अवस्था होइन नेकपाको एकता एमाले र तत्कालीन माओवादी केन्द्रको चाहिँ नि जुन एकीकरण भएको थियो भनिएको थियो त्यसमा धेरै शङ्काहरू पब्लिकली पनि गरिएका थिए तपाईँहरूको आन्तरिक पार्टीमा पनि त्यसको शङ्काहरू थिए जसरी फेरि दुईवटा पार्टीमा विभक्त भयो माधव नेपाल झलनाथ पक्षको आसक्तता चाहिँ होइन त्यो आसक्तता थिएन वरिपरि किन होइन त्यो आसक्तता थिएन म तपाईँलाई यहाँ अहिले पनि छ होइन त्यो आसक्तता किन थिएन भन्दा तपाईँले फेरि इफ यु भन न तपाईँले त्यो पोइन्टमा आउनुहुन्छ भने 23 गते फागुनमा चाहिँ अदालतले के भनिदियो भने तिम्रो एकता बदर भयो तिम्रो दुईवटा अलग अलग पार्टी पहिलाको अवस्था फर्क्यौ भन्यो हामीले के भन्यौँ भने प्रचण्डजीहरूसँग त्यस बेला हामी एउटा विवादले के को खण्डमा हामी कहाँ पुग्यौँ भन्दा प्रचण्ड र तत्काल चाहिँ हामी एक ठाउँ रहेको जस्तो ओलीजीहरू अर्कोतिर रहेको जस्तो परिस्थिति बन्यो तर हामीले के भन्यौँ प्रचण्डजीलाई अब हाम्रो अदालतले यो फैसला गर्यो अब हामी यहाँ बस्न मिल्दैन हामी नेकपा एमाले नै अब चाहिँ पुनर्जीवित भएपछि तपाईँहरू माओवादी केन्द्र भएर बस्नुपर्ने भयो हामी एमाले भयौँ ओलीजी पनि त्यस बेला त नेकपा बनाएर हिँडिरहनु भएको थियो एमाले बनाएर हिँड्या त होइन उहाँ पनि नेकपा बनाएर हिँडिरहनु भएको छ हामी पनि नेकपा बनाएर बनेर हिँडिरहेको थियौँ यो बिचमा पुष 5 पछि अब चाहिँ अदालतले यो फैसला गरे हुनाले अब हामी नेकपा एमालेको बैठक बसेर अगाडि बढ्छौँ भन्यौँ त्यसपछि हामीले छोडिसकेपछि हामी ओलीजीलाई अब बैठक डाकिन्छ त्यसमा हामी जान्छौँ भनेपछि 28 गते उहाँले के फैसला गर्नु भने हामीलाई नबोलाइकन केही मान्छेहरू थप्ने त्यसपछि आयोजक समिति भन्ने विधानमा पनि थिएन त्यो व्यवस्था आयोजक समिति बनाउने र त्यसपछि सङ्ख्या चाहिँ हामीले यसो गऱ्यौँ भनिसकेपछि यो त विधान फेरि हाम्रो के थियो भने विधानमा चाहिँ विधान महाधिवेशनले मात्र विधान संशोधन गर्न मिल्थ्यो त्यो कुनै प्रक्रिया नपुगिकन चाहिँ त्यो काम भयो किनभने त्यो त व्यक्तिले गर्नै पाउँदैन हामी त लिगल प्रोसेसबाट हिँडेको पार्टी हो यो त्यो पार्टीमा एउटा अध्यक्षले चुनाव जितेर आयो भन्ने बित्तिकै उसले जम्मै गर्न पाउँदैन जस्तो भनौँ न प्रधानमन्त्रीले पार्लियामेन्टलाई फेस गर्नुपर्छ कि पर्दैन जित्यो भन्ने बित्तिकै उसले पार्लियामेन्टलाई इन्कार गरेर ऐन कानुन जारी गर्न त पाउँदैन अध्यादेशबाट रुल गर्न पाइन्छ र उसको बहुमत भए पनि त उसले जानुपर्छ अदालत तपाईँहरूको पार्टी अध्यक्षलाई एउटा अपोजिसन लिडरका रूपमा ट्रिट गरिरहनु भएको छ मान्छु होइन त्यसो हुनाले उहाँले होइन त्यसो गर्दा उहाँले के कुरा गरिदिनु भएन भन्दा त्यो विधि उहाँले फलो गर्नु भएन केन्द्रीय कमिटीको बैठक डाकेको भए त हामी जान्थ्यौँ जानुपर्छ भनेर हामीले भनिरहेको थियौँ यो समस्या आउँदैन थियो यहाँ हामी पुग्दै पुग्दैन थियौँ त्यो फागुन पछिको घटनाक्रम चाहिँ त्यसैको प्रतिक्रिया थियो किन त्यसमा हामीले हामीलाई अध्यक्ष चाहियो भने पनि होइन माधव नेपालले अध्यक्ष चाहियो प्रधानमन्त्री र अध्यक्षमध्ये एउटा चाहियो भने पनि होइन पूर्ववत जे कमिटीहरू हुन् त्यही कमिटी फर त्यसो गर्नाले एमालेलाई भताभुङ्ग बनाउनका लागि खटाएको मानिसहरू होइन नि भनेर त्यो गलत कुरा हो त्यो यहाँहरूलाई पनि त लागेको थियो नि त्यसको दाग किन गलत कुरा हो भन्दा परिणामले पनि करिब होइन देखिन्छ किन त्यसो होइन भने सत्य के हो भने 74 सालको असोजको 15 गते त्यस बेला बालकोटमा केपी कमलको घरमै बैठक भनेर उहाँले खबर गर्नुभयो त्यहाँ हामी पुग्यौँ हतार हतार हामीले हिजो चाहिँ दसैँको टिकाको दिन बसेर खानापिना गरेर म र प्रचण्डजी बसेर के सहमति गऱ्यौँ भने अब 60% एमाले सिट पाउने 40% माओवादीले पाउने र पछि पार्टी एकतै गर्ने गरी हामीले सहमति गऱ्यौँ सूर्य चिन्हमै उहाँले चुनाव लड्ने हुनुभयो भनेपछि त एकता गरेको त ओलीजीले हो नि प्रचण्डले चाहिँ हामी त प्रचण्डको पछि लागे होइन नि सुरुमा त ओली कहाँबाट नै लाग्नुभयो प्रचण्डसँग लागेको त ओलीजी हो नि जबकि उहाँहरूको बिचमा ठुलो बैरभाव पनि थियो हामीलाई त्यो कुनै जानकारी नै थिएन त्यस हुनाले घटनाले के होइन भन्दा हामी प्रचण्डपछि लाग्यो होइन पार्टीभित्रको अन्तरपार्टी सङ्घर्षको कोर्समा त्यो खास गरी तात्कालिक त्यो पुस मङ्सिर पुसको घटनाले हामी यता भएको जस्तो देखियो तर खासमा भन्ने त एउटा कालखण्ड त ओली कामरेड र प्रचण्ड कामरेडको बिचमा त भयङ्कर घनिष्ठ दोस्ती थियो
त्यस बेला पनि हामी पेलाइ खाइरहेको थियौँ किन हिजोको एमालेको साबिक एमालेभित्रको अल्पमतको हिसाबले हामी समस्यामै झेलिरहेका थियौँ। त्यस बेला चाहिँ जो सम्पूर्ण किसिमको पद बाँडफाँड आदि इत्यादि जिम्मेवारी बाँडफाँड अवसरहरूको बाँडफाँड गर्दा त उहाँहरूको दुईवटाको बिचमा मात्रै सहमति भइरहेको थियो, जुन कुरा बेठिक छ भनेर हामीले भनिरहेका थियौँ। त्यो एउटा कालखण्ड एउटा परिस्थितिमा मात्रै हामी त्यहाँ पुगेका हौँ। तर मलाई एउटा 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 अलिकति मलाई यसको साइको एनालिसिस नै भन्नुहोस्, किन भन्दाखेरि तपाईँहरू खेमागत रूपमा माधव नेपाल जलनाथ खनालको खेमामा हुनुहुन्छ। अब 15 वर्ष पार्टीको नेतृत्व गरिसकेको व्यक्तित्वले अब आवधिक जेनरल असेम्ब्ली पछि फेरि नेतृत्व चयनको चाहिँ नि प्रक्रिया छ भन्ने कुराको ज्ञान हुँदाहुँदै र अर्को आवधिक चुनाव आम चुनावपछि चाहिँ नि संसदीय दलको पनि नेता परिवर्तन गर्न सक्ने हामीका तागत हुन्छ भन्ने कुरा जान्दा जान्दै यो बिचमा जुन यो च्याखे थ्याप्ने जुन काम गर्नुभयो नि त्यो चाहिँ माधव नेपालको राजनीतिक कमजोरी वा उहाँलाई चाहिँ नि त्यो नेतृत्व बिनाको जीवनमा देखिएको राजनीतिक छटपटी भनेर भन्छन् नि मान्छेहरू, नजिकका मान्छेले त्यसलाई कसरी हेर्नुभयो? माधव नेपालको राजनीतिक कमजोरी वा उहाँलाई चाहिँ नि त्यो नेतृत्व बिनाको जीवनमा देखिएको राजनीतिक छटपटी भनेर भन्छन् नि मान्छेहरू, नजिकका मान्छेले त्यसलाई कसरी हेर्नु भएको छैन? मैले कसरी हेर्छु भन्दा यो फागुनपछि जुन घटनाक्रमहरू चाहिँ भएको भए यो समस्या अगाडि आउँदै आउँदैन थियो। किन आउँदैन थियो मैले अघि नै बताइसकेको छु। उहाँले बैठक डाकेर केन्द्रीय कमिटीको बैठक हुने उहाँ वरिष्ठ नेता हो, त्यही कुर्सीमा बस्नुहुन्थ्यो। उहाँले कुनै नेतृत्व अथवा छटपटि मागेर पनि हुने कुरा केही थिएन, किनभने महाधिवेशनमा हामी चाहिँ सल्लाहले महाधिवेशन निर्णय गरौँ भनेर जान्थ्यौँ होला, जानै पर्छ, अहिले पनि जाने त्यही हो। अहिले पनि के छ भने जेठ दुईमा फर्किने भनेर अदालतले भनिदियो, अब हामी चाहिँ जेठ दुईको कुरा पनि गरिरहेका छौँ र करिब करिब जेठ दुईको स्थितिमा हामी फर्किने सम्भावना बढेर गएको छ। यो स्थितिमा फर्केर जाँदा त हामी त्यहाँ चाहिँ त्यही साबिकको पदमा जाने हौँ, त्योभन्दा एडिसनल पदमा जाने भनेर त कसैले मागेको छैन नि त। त्यस हुनाले यसमा चाहिँ नेतृत्व चाहिँ बढी खोजेको यसो गरेको भन्ने म सत्य देख्दिनँ। अब यो बाहिरी कुन छ नि, अब यो यो झै झगडा बढ्दै जाँदा त्यसो भए तँ हटाउने म हटाउने यो गर्ने ऊ गर्ने भन्ने गाली गलोचको पनि पराकाष्ठै भइसक्यो। त्यो विषयतिर नजाऊ किन भन्दा छोडा छोड्दै जस्तो भइसक्यो, योतिर नजाऊ। मैले के देख्छु भन्दा कहिलेकाहीँ के हुन्छ भने हिजो अस्ति पनि हाम्रो चाहिँ ओली कामेडले चाहिँ के बोलिदिनु भयो भने अनि मैले चाहिँ के भने उहाँले धेरै छापमुख छोड्नु भएछ यो नगर्नु पऱ्यो भन्नुभयो भने मैले एउटा सानो बैठक भने चाहिँ अब चाहिँ पार्टी मिल्छ होला मुखमा भएको कुरा जम्मै सिद्धिको अब त्यस हुनाले तपाईँहरूको पार्टी मैले भनिहालेँ नि देशको राजनीतिमा तपाईँहरूको आन्तरिक पार्टीको कलह मिलोस् नमिलोस् त्यो अपोजिसनका लागि पनि दङ्गै पर्ने चिज हो। तपाईँहरू तागतवर हुनुहुन्न, तपाईँहरू आफूलाई एमाले हौँ पनि भनिरहनु भएको छ, आन्तरिक समस्या छ भनिरहनु भएको छ। अहिलेको अवस्थालाई हेर्ने हो भने तपाईँहरू अपोजिसनको गत पार्लियामेन्टको प्रमुख प्रतिपक्षी दलको नेतालाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर चाहिँ हस्ताक्षर गर्दै हिँड्नु भएको छ, कस्तो राजनीति हो यो? अहिले यो तपाईँले हेर्दाखेरिमा म पनि के भने त्यो पार्टीको यत्रो चाहिँ संसदीय राजनीतिको बारेमा नि धेर थोर त हामी पनि अभ्यास गर्दै आएको, म 4 चोटि सांसद भएँ, यो जानकारी नभएर होइन। यो किन स्थिति सिर्जना भयो भन्दाखेरिमा यो परिस्थितिको चाहिँ एउटा इम्प्याक्ट हो, प्रभाव हो। मानुस आयोजक समिति बनाउने कुरा उहाँले जे गर्नुभयो, आयोजक समिति त विधानमै छैन व्यवस्था। मैले अघि नै भने विधान सम्मेलनले विधान चेन्ज गर्नुपर्छ, अनि मात्रै महाधिवेशन गर्नु अगाडि जिल्लाका अधिवेशनहरू गर्नु अगाडि चाहिँ या प्रदेशका अधिवेशन गर्नु अगाडि आयोजक समिति बनाएर त्यसले अधिवेशन गर्ने कि सिधै निर्वाचित कमिटीले गर्ने भन्दा अहिले हाम्रो व्यवस्था के छ भने महाधिवेशनको निर्णय चाहिँ सिधै कमिटीले गर्नुपर्छ भन्ने छ, अनि बिफोर द महाधिवेशन चाहिँ विधान परिमार्जन गर्नुको लागि विधान महाधिवेशन गर्ने भन्ने व्यवस्था छ। यो कुनै प्रक्रियामा नगइकन एउटा अध्यक्षले मनलाई ढङ्गले विधान मैले संशोधन गरिदिएँ, मेरा 13 पद जति खारेज गरेँ, पद चाहिँ मेरो मात्रै जोग्यो, अध्यक्ष म महाधिवेशनबाट आएको हुनाले 13 चाहिँ पद गए भन्न मिल्दै मिल्दैन। सबैको पद चाहिँ के थियो भने महाधिवेशनले नै चुनिया थियो बुझे। तर एकैछिनलाई तपाईँहरूलाई खेमागत रूपमा भन्दा पनि एमालेकै एउटा चाहिँ नि एक्टिभ सदस्यका रूपमा एउटा प्रश्न सोध्न चाहन्छु। एकैछिनलाई वर्तमान अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीको जुत्तामा पसेर हेर्नुहोस् न त, जो मान्छेलाई आफ्नै पार्टीका कमरेड्सहरूले साधारण सदस्यताबाट पनि झिक्दिने, प्रधानमन्त्री पनि अर्को पार्टीको क्यान्डिडेटलाई अगाडि सारिदिने, अनि तपाईँहरूलाई चाहिँ नि फेयर वेदर एमाले पोलिटिक्स चाहिँ नि त्यो अध्यक्षले मात्रै, एकैछिन यो बेनिफिट अफ द डाउट मैले पर्सन इन क्वेसनलाई मात्रै दिइरहेको छु,
त्यो जुत्तामा पसेर हेर्नुहोस् त एकचोटि. होइन, त्यो चाहिँ एउटा घटनाको चाहिँ परिणाम थियो. उहाँलाई हटाउने कारवाही गर्ने कुरा नि गलत थिए, त्यो आवेशमै उत्तेजनामै थियो. किनभने उहाँले के गर्नुभयो भने पार्टीको कुरालाई व्यवस्था गरेर संसद विघटन गरिदिनु भयो. विघटन मात्रै होइन, केन्द्रीय कमिटीको बैठक भनेर गरेर उहाँले दनादन कति 1200-1300 केन्द्रीय कमिटी उहाँले घोषणा गर्नुभयो. त्यो पनि कुनै व्यवस्था नभएको कुरा. अनि त्यो रियाक्सनमा यताबाट के भने तल त्यसो भए अध्यक्ष हटाइदिउँ, सदस्यबाट हटाइदिउँ भन्ने, अनि यताकालाई फेरि उहाँले हटाइदिउँ भन्ने, यो त्यसका क्रिया प्रतिक्रिया थिए जो गलत कुरा नै हो. म तपाईँले पर्सनल्ली सोध्नुभएको हुनाले यो के भन्छस् त तपाईँले भन्दा, यी आवेश र उत्तेजनाका एउटा पराकाष्ठमा पुग्दाखेरिमा गरिएका कदमहरू थिए, क्रियाकलापहरू थिए. त्यसलाई फर्काएर अब हामीले केमा गर्नु पऱ्यो भने पार्टीमै फर्किनु पऱ्यो र पार्टीका विधिभित्र बसेर कारवाही पनि पार्टीका विधिमा गर्नुपर्छ. पार्टीले फेरि कारवाही गर्न पाउँदैन भनेको छैन नि, हाम्रै विधानले पनि त गल्ती गर्नेलाई कारवाही गर्ने व्यवस्था छ नि त, संसदको सदस्यलाई पनि हटाउने व्यवस्था छ. त्यो विधिभित्र गरिदिएको भए या गर्नु चाहिँ गर्दाखेरिमा यो कुरा चाहिँ के भने कसैको आपत्तिको विषय हुँदैन. जस्तो अदालतले के गरिदियो भन्दाखेरिमा सुर्खेतका चारजना चाहिँ कर्णाली प्रदेशका चाहिँ प्रदेशसभा सदस्यलाई कारवाही गरेर चाहिँ संसदको सदस्य हुई उल्लङ्घन गरेको, फ्लोर क्रस गरेको भन्ने केसमा के गरिदियो भने तिम्रो विधानमा चाहिँ आयोजक समिति भन्ने नै रहन्छ. आयोजक समिति नै अवैध भएको हुनाले अवैध कमिटीले गरेका कारवाही नै अवैध हुन्छ. यो तिम्रो फ्लोर क्रसको कुरा चाहिँ केन्द्रीय कमिटीले कारवाही गरे भए मान्य हुन्थ्यो, तिम्रो आयोजक समिति अवैध भएले त्यसको मान्य हुँदैन भनेर अदालतले भनिदियो. भनेपछि त त्यसले के बुझ्नु पऱ्यो अब भन्दा, अदालतको फैसला त हामी मान्न बाध्य छौँ, सही गलत आफ्नो ठाउँमा होला, किन त्यही अघिल्लो फैसलाहरूले पनि हामीलाई छुट्याइदिया हो. सही गलत के होला त्यो आफ्नो ठाउँमा छ. किन अदालतको फैसला चाहिँ मान्ने किन भयो भन्दा, हाम्रो विधानको व्यवस्था हामीले विभिन्न रूपले उल्लङ्घन गऱ्यौँ, जो जसले गरेको भए पनि उल्लङ्घन गऱ्यौँ. त्यो उल्लङ्घन गरेको कुरा अहिले आएर हामीले घटना चाहिँ अब जब कहिलेकाहीँ के हुन्छ भने रक्सी पिएको मान्छेलाई रक्सीको मात लागिरहेको बेलामा कुरा गर्न जानु भने कुरा मिल्दैन. जब रक्सी छोडेपछि शान्त हुन्छ नि, भोलिपल्ट बिहान कुरा गर्नु भने जम्मै सज्जन कुरा पावर होइन होइन. यो जुन झगडाको कुरा गर्दैछु म, तँभन्दा म के कम, उसले गरेँ मैले किन नगर्ने भन्ने एउटा बिन्दुबाट चाहिँ हामीले यो काम गरेका थियौँ. तर अब बिस्तारै यो घटनाक्रम पनि अलि पहर पुगेर फर्केर हेर्दाखेरिमा सिंहावलोकन भन्छौँ नि हामी, पहर पुगेर कति चाहिँ हामी ठिक गरेछौँ, कति चाहिँ ओर आइपुगेछौँ. सिंहावलोकन चाहिँ नि पिपल इन क्वेसन, माधव नेपालजी, झलनाथजी, केपी ओलीजी, दिज आर द मेन इन क्वेसन. उहाँहरूले सीमा अवलोकन गर्न थाल्नुभयो कि तपाईँहरू जस्तो चाहिँ नि भविष्य भएका कार्यकर्ताहरूले अलि डाँडा गरेर हेर्न थाल्नुभयो. यो दुइटै छ, दुइटै छ. यसमा तपाईँले होइन, तपाईँले भनेको सेकेन्ड जेनेरेसनका नेताहरू अलि बढी एक्टिभ भयो भनेर समाचार सुनिरहनु भएको छ, त्यसो भएर प्रश्न सोध्नु भयो होला. हामी एक्टिभ नै छौँ, एक्टिभ नै छौँ, नभएको होइन, त्यो सत्य हो, रियालिटी हो. तर यसमा उहाँहरूको चाहिँ भूमिका नभएर हामी मात्रै एक्टिभ भएको चाहिँ होइन. तपाईँले के भन्नु भने को कसले कति भूमिकामा कति चाहिँ कन्भिन्स गर्नुभयो, प्रभाव पार्नुभयो आफ्नो ठाउँमा छ. तर दुईवटा नेता बसेर त्यो झगडाकै उचाइमा तँ म भनिरहेको बेलामा कुनै एकजना माझ व्यक्तिको घरमा बसेर चार घन्टा कुरा गरेर तिम्रो हामी अब 5-5 जनाको कार्यदल बनाऊ र मिलाउँ भन्ने कुरा त दुईजनाकै सहमतिमा भयो नि. त्यस कारणले उहाँहरूको चाहिँ यसमा संलग्नता छैन, उहाँहरू टोटल यसको विरुद्धमा हुनुहुन्छ या उहाँहरू चाहिँ यसबाट चाहिँ जानकारै हुनुहुन्न भन्ने होइन. जानकारी पनि छ, उहाँहरूको संलग्नता छ, उहाँहरूको नेतृत्वमा छ र यो प्रक्रिया त्यहाँबाट फर्काउनुमा उहाँहरूको भूमिका छ. त्यस हुनाले छँदै छैन भन्ने. तर अरू जो चाहिँ दोस्रो जेनेरेसनका मान्छेहरूमा चाहिँ आतुरता बढी छ कि भन्ने कुरा गरे सत्य हो. होइन, यो सत्य हुँदाहुँदै पनि मलाई एउटा अझै कौतूहलता के बाँकी छ भने नि, यदि मन नमिलिसकेपछि, नीतिगत डिफ्रेन्सेस पनि प्रशस्त भइसकेपछि, अब एकअर्कालाई देखेपछि लुतो नै चिलाउने जस्तो अवस्था पनि देखिन्छ होइन, त्यो अवस्थामा तागतै छ भनेदेखि त अर्को पार्टी बनाउन सक्नु पर्थ्यो, फुट्न सक्नु पर्थ्यो, त्यो पनि तागत देखिएन. जुट्नका लागि विभिन्न मागहरू यति राखिएको छ, त्यसको प्रतारणा आम जनजीवनले भोगिरहेको छ भन्ने कुरा एमाले जनले बुझ्न छोड्या हुन् कि, त्यो पनि हामीले सोध्नै पर्ने प्रश्न हो. किनभने तपाईँहरूको गृह खिचलोले त तपाईँहरूको इम्प्याक्ट त ग्रासरुटसम्म परिसक्यो नि. अब तपाईँहरूको पार्टीगत साइज चाहिँ नि त्यो मरिच आफै खुम्च्या जस्तो त्यहाँ पुगिसक्नुभयो. सो यो चिजको रियलाइजेसन तपाईँहरूको जेनेरेसनले अब जतिसुकै एनोमोसिटिज भए पनि अब एक ठाउँमा आएर यसको कोर्स करेक्सन गर्नुपर्छ भन्ने कुराको रियलाइजेसन भइसकेको अवस्था हो कि यो वर्क इन प्रोग्रेस मात्रै हो? होइन, रियलाइजेसन छ तर वर्क इन प्रोग्रेस पनि छ, दुइटै छ. मैले तपाईँलाई यसलाई छुट्याएर नहेरौँ भन्छु. ओके, वर्क इन प्रोग्रेस पनि छ,
एकदम हामी फाइनल फाइनलमा पुग्छौँ कि भन्नेमै छ तर सँगसँगै के छ भने रियलाइजेसन पनि छ फाइनल भइसकेर भए त म आज घोषणै गरिदिन्थेँ नि यस्तो भइसक्यो भनेर होइन त्यस कारण मैले वर्क इन प्रोग्रेस किन भने भन्दा त्यो नाटक त हामीले हेर्नै बाँकी छ नि यसो गरेर होइन होइन त्यो फेरि त्यस्तो परको कुरा पनि छैन हामी करिब करिब एउटा फाइनल स्टेजतिर जाँदैछौँ यो विषयलाई अन्तिमतिरै पुर्याउँदैछौँ तर पनि यसलाई अहिले पनि के भन्नुपर्छ नि वर्क इन प्रोग्रेस पनि छ सिद्धिसकेको कुरा होइन तर त्यो एउटा नजिक बिन्दुमा हामी पुगेका छौँ अब तपाईँले अघि भन्नुभएको कुरामा चाहिँ के भने हामी यो दोस्रो जेनेरेसन रियलाइज गर्ने कुरामा स्वाभाविक हो किन भन्दा तपाईँले भन्नुभयो नि पार्टी खोलेर हुन्छ कि हुँदैन म कहिलेकाहीँ देख्छु कि अमेरिकामा चाहिँ रिपब्लिकन र डेमोक्रेट कतिपय मान्छे के हुन्छ भने अर्को पार्टी किन नखोल्या होला यी मुराहरूकै दादागिरी किन चल्छ यी दुइटा पार्टीको पार्टी बनाएर चलाउन त सक्नु पऱ्यो नि गुनासो गर्छन् मान्छेहरू गाली गर्छन् तर त्यही पार्टीका चाहिँ एक वा अर्को पार्टीका पनि कार्यकर्ता भएर हिँड्छन् आम जनताहरूको स्थिति त्यही हो नेपालको पनि कुरा गर्नुहुन्छ भने कयौँ मान्छेहरू पार्टीलाई गाली गरेर हिँड्छन् तर पार्टी बनाएर हिँड्न त सक्दैन पार्टी बनाउनु सजिलो छ र सक्दैन हाम्रै भित्रभित्र पनि छलफलमा के छ भने कतिपय मान्छे के हुन्छ भने कङ्ग्रेसभित्र विभाजन भयो अर्को काङ्ग्रेस बनेन बन्यो र प्रजातान्त्रिक काङ्ग्रेस फेरि एउटै काङ्ग्रेसमा पर्क्यो नि उही सिद्धान्त उही बिपिलाई नेता मान्ने उही चाहिँ प्रजातान्त्रिक समाजवाद भन्ने उही इतिहासको कुरा गर्ने उही कुरा गर्ने अनि त्यसपछि अर्को पार्टी बनाउँछु भने त पार्टी बन्दो रहन्छ नेकपा एमालेभित्र पनि चौथो चाहिँ हामीले चाहिँ 54 सालमा पार्टी फुट्यो उही जब ज उही किसिमका कुरा उही इतिहासको कुरा उही वर्णन गरेर अर्को पार्टी बन्दो रहन्छ त्यस हुनाले पार्टी बनाउने भन्ने कुरा चाहिँ कोही नेताको चाहिँ के भने पर्सनल आग्रहमा होइन यसको लामो पृष्ठभूमि छ यसको लामो हिस्ट्री पनि छ यो पार्टी त हामीले बनायो नि फेरि यो पार्टी हामीले किन छोडेर हिँड्ने कहिलेकाहीँ के हुन्छ नि घरमा बसिरहेको मान्छेले घरमा आएर चाहिँ के भने बालमा बस्नेले कब्जा गरेर घरबेटी छोडेर हिँड्नु पर्या जस्तो त हामी किन गर्छौँ र त्यो हुनाले हामीले के सोच्यौँ भने यो पार्टी हामीले बनायो हामीले छोडेर हिँड्ने कुरा होइन तर त एउटा कौतूहल त नि तपाईँहरू जस्तो चाहिँ नि भविष्य बोकेका राजनीति कर्मीहरू दुवै खेमामा हुनुहुन्छ तपाईँहरू वर्क इन प्रोग्रेस पनि वी आर अल्सो इन वर्क इन प्रोग्रेस पनि भनिरहनु भएको छ अब त्यो चिज चाहिँ नि यसलाई सिक्रेटिभली राखिरहनु पर्ने जरुरी के छ चार चारजना त विभिन्न तहमा तपाईँहरू चाहिँ नि विभिन्न यु नो भेन्युजहरूमा तपाईँहरू भेटिरहनु भएको छ नि वाट इज द वर्क इन प्रोग्रेस चार चारजना त विभिन्न तहमा तपाईँहरू चाहिँ नि विभिन्न यु नो भेन्युजहरूमा तपाईँहरू भेटिरहनु भएको छ नि वाट इज द वर्क इन प्रोग्रेस होइन करिब करिब फाइनल फाइनलमै छौँ धेरै कुरामा हाम्रो सहमति भइसकेको छ एकाध विषयमा बाँकी छ त्यस हुनाले एकाध विषयमा आजै हामी बस्दैछौँ त्यस हुनाले सम्भवतः आज टुङ्गिन्छ होला तर भन्नाले करिब करिब आजै पनि हामी बस्दैछौँ तपाईँसँग यहाँ के टुङ्गियो के बाँकी छ त्यति भन्ने होइन हामी बेसिकल्ली केमा हामी सहमत भएका छौँ भन्दा 75 जेठ 2 फर्किने भन्ने हाम्रो सबैको कमन अन्डरस्ट्यान्डिङ छ त्यो त हिजो घोषणा पनि भयो क्या होइन त्यो उहाँले गर्नुभयो ओली कमेडरले त्यो त अदालतले पनि जाऊ भनिदिएको थियो त्यसमा हामीले त्यो भित्रको पनि के हो त त्यो जेठ 2 भन्ने कुराको पनि व्याख्या हामीले गरेका छौँ जेठ 2 भन्नाले यो हो भन्ने कुरामा हाम्रो करिब करिब अन्डरस्ट्यान्डिङ छ अब रह्यो अहिले यो अदालतको मुद्दाको प्रसङ्ग यसपछिको पार्टीको चाहिँ के भनेदेखि सरकारमा हामीले कसरी जान्छौँ भन्ने प्रसङ्गका केही कुराहरू चाहिँ बाँकी छन् त्यसलाई पनि हामी टुङ्ग्याएर जान्छौँ यसमा भाषामा अथवा केही कुराहरू जुन चाहिँ पासा फाल्नु भएको छ त्यो सर्वोच्च अदालतमा जुन सिग्नेचर तपाईँहरूले चाहिँ नि छोड्नु भएको छ नि नासो स्वरूप अब त्यो नासोले यो एकीकरणको जुन वर्क इन प्रोग्रेस छ त्यसलाई कस्तो प्रभाव पारेको छ ठिक प्रभाव पारेको छैन तपाईँहरू युनिल्याट्रली त्यो सिग्नेचर झिक्ने तागत पनि राख्नुहुन्न तपाईँहरूलाई भय पनि छैन मलाई लाग्दछ त्यो त्यसले धेरै हाम्रो एकतालाई प्रभाव पार्दैन हामी यसको सोल्युसनमा पुग्छौँ किनभने ओलीले मात्रै यो सारा झगडाको चाहिँ नि ब्लेम पनि लिनुपर्ने उसैले सबै चिज मान्नुपर्ने भन्ने पनि कम्प्रोमाइज हुन्छ र बिल्कुल होइन उहाँले पनि कुनै जिम्मा लिनु पर्दैन अर्काले मात्रै पनि जिम्मा लिनु पर्दैन किनभने विन विन भनेकै के भने दुवै तर्फका कुराहरू पर्छन् दुवै कुराका सबै कुरा पर्दैन तर उहाँका विरुद्धमा लिएको हस्ताक्षरको जुन निवेदन छ त्यो फिर्ता लिनुपर्ने भन्ने उहाँको एक सूत्रीय माग त थियो नि थिएन उहाँको माग होइन हामीसँग त त्यसरी गर्नुभएको छएन त्यस हुनाले हामीसँगको वार्तामा त्यो नभए हुनाले तपाईँलाई मैले के भन्नु र ए इज ह्याप्पी विथ द्याट सिग्नेचर क्याम्पेन त्यस हुनाले उहाँका होला कुनै चाहिँ रिक्वेस्ट होला यसरी मिलाउँ भन्ने सम्बन्धका कुरा होलान् तर त्यसलाई हामीले अडान बनाएर बस्ने कि नबस्ने भन्दा हामी
कमन वर्ड्समा कमन अन्डरस्ट्यान्डिङमा जाउँ भन्ने कुरा करिब करिब सहमति भइसकेका छ। त्यस हुनाले त्यो कमन शब्द के हो त्यसको खोजीमा छौँ हामी। होइन, एमाले एकीकृत छ भन्ने तपाईँहरू हामीलाई बारम्बार त्यही चिज बुझाउन खोजिरहनु भएको छ भनेदेखि यस्तो एउटा सिग्नेचर क्याम्पेन जुन संस्थापना भनौँ या अथवा अहिलेको चाहिँ नि अध्यक्षको विपक्षमा जाने जुन क्रियाकलाप छ त्यसलाई युनिल्याटरली तपाईँहरूलाई झिकेर चाहिँ नि एउटै क्लिन पेजमा जानलाई केले रोकिरहेको छ? शङ्का छ अझै? होइन होइन, त्यसो होइन। एउटा त हाम्रो जब अन्तर्विरोधले एउटा क्लाइमेक्स जाँदाखेरिमा पुग्दाखेरिमा संसद उहाँले विघटन गर्नु पूर्व हामीसँग सल्लाह पनि गर्नु भएन या होइन, विश्वासको मत लिने सन्दर्भमा पनि यत्रो अन्तर्विरोध भइरहेको बेलामा योभन्दा अगाडि नै कुरा मिलाउँ भन्ने ढङ्गले त्यो इनिसिएटिभ पनि त्यसै बेला भएन। त्यो कदमहरू त तपाईँहरूकै कारणले गर्दा दुइटैतिर किनभने मैले अघि नै भने त्यो आयोजक समितिको निर्णय उहिले फिर्ता गरिदिए भए त उहिले सिद्धिन्थ्यो नि, अदालतले नै भनेपछि गर्नुपर्ने त थिएन नि। जुन कुरा गलत छ भन्ने कुरा उहाँलाई पनि थाहा थियो, अहिले अदालतले भनेपछि मात्रै थाहा पाएको कुरा त थिएन। यो स्थिति नै आउँदैन थियो, योभन्दा अगाडि नै हामीले स्टेप चाल्न सक्थ्यौँ। त्यो नभएकै कारणले यहाँसम्म हामी आइपुग्यौँ। त्यस हुनाले अब हामीले के गर्नु पऱ्यो भने सबैले चाहिँ के भने समझदारी राखेर एउटा बिचको साझा सबैले जित्ने कसैले नहार्ने एउटा भाषामा हामी जाउँ। किन अदालतमा मुद्दा त मुद्दा छँदैछ त, अदालतले फैसला गर्ने कुरा हामीले भने पनि गर्नुभएका चाहिँ नि तपाईँहरूले अहिले जति बात लगाउनु भएका उहाँका क्रियाकलापहरूलाई एकैछिन राख्ने हो भने उहाँका पनि बाध्यताहरू त थिए नि, नेकपाको विघटन त्यसपछि तपाईँहरूको खेमा चाहिँ नि अविपक्षीको चाहिँ नि नेतालाई अगाडि सारेर हिँडिरहनु भएको र पुरानो निर्वाचनको मत नै खण्डित भइसकेको अवस्था छ। अब नयाँ निर्वाचनमा जाने, नयाँ जनादेश लिने र त्यसअनुसार अगाडि बढ्ने बाहेक वर्तमान प्रधानमन्त्री र अध्यक्ष केपी ओली कहाँ विकल्प अरू के छ त बताइदिनुहोस्। होइन होइन, त्यसो होइन, कुरा के हो भने तपाईँले यो पोलिटिक्सलाई कता लान चाहनुहुन्छ त्यसमा निर्धारण गर्थ्यो गर्छ होइन। आरोप त यो संविधानै खारेज गर्न खोज्यो, व्यवस्थालाई यता मैले अहिले जान नामेट गर्न थाल्यो, यता म अहिले जान चाहिँ। ओके, तर कुरो के हो भने सत्य तपाईँले किन यो चिज आयो त भनेर रियलाइज गर्ने हो नि, के यसले नोक्सानी गर्यो भन्नेबाट गर्ने हो भने त केही चिज पोलिटिक्स त लेनदेनकै विषय पनि हो नि। तपाईँले पोलिटिक्समा चाहिँ मेरो मात्रै पल्ला भारी हुन्छ भनेर त कहीँ पनि हुँदैन। जहिले सुके पनि तपाईँले यसो हेर्नुहोस्, नेपालको राजनीतिमा पृथ्वीनारायणले राज्य एकीकरण गरे, भोलिपल्टदेखि भाइहरूको झगडा सुरु भयो, भाइलाई देशै निकाला गरे, राणाहरूको बिचमा आपसमा कलह भयो, त्यही कलहले राणा शासन गयो, बाहिरी विरोध पनि थियो। यो त हामीले बुझ्ने कुरा के हो भने सबभन्दा पहिला पार्टीहरू आफ्ना आन्तरिक जीवनलाई व्यवस्थित गर्न सकेनन् र कलहलाई मिलाउन सकेनन् भने ती आफै समाप्त हुन्छन्। राजाको पनि त्यही हो, दरबार हत्याकाण्ड भएर सारा परिवार नै स्वाहा भएपछि आफै आफ्ना परिवार मान्ने राजतन्त्र किन चाहियो र भन्नेमा पुग्यो। त्योभन्दा अगाडि धीरेन्द्रले श्रीपाद छोडेर हिँडिसकेका थिए त्यही कलहले, भनेपछि त्यसको एउटा पतनको एउटा चाहिँ दृश्य त पहिल्यै देखा परिसकेका थियो। अब यो यो संस्था बाँच्न गाह्रो छ है, यो आफै सिक्न पर्ने चिज चाहिँ सबै छोड्ने, नसिक्न पर्ने चाहिँ सबै राजतन्त्रैबाटै सिक्न पर्ने। सुनाले मैले भनेको सबै यो स्थितिमा हामीभित्र पनि, मैले त यति बेला मात्रै भने होइन, जतिखेर हाम्रो पार्टीभित्र अन्तरसङ्घर्ष चल्दै थियो या चल्नुभन्दा पूर्व पनि यो मिलेन भने बर्बादीको दिशा यही हुन्छ है। मेरा पुराना अन्तर्वार्ता फर्केर हेर्नुभयो भने तपाईँले लिनुभएको छ, अरूले लिनुभएको इन्टरभ्यू ब्याक टु द पहिलाको पोजिसनमा गएर हेर्नुहुन्छ भने मैले यही भनेको छु, आज भने होइन, यो स्थिति अनिवार्य हुन्छ। किन भन्दा हाम्रो जस्तो देश मात्र होइन संसारभरि नै पोलिटिक्स भनेको चाहिँ विभिन्न इन्ट्रेस्टहरूको चाहिँ के हो भने कोअर्डिनेसन पनि हो, कम्प्रोमाइज पनि हो। त्यो कोअर्डिनेसन र कम्प्रोमाइज तपाईँले गर्न सक्नु भएन भने मेरो मात्रै कुराबाट चल्छ भनेर त सम्भवै छैन। होइन, तर तपाईँले आजकै अन्तर्वार्तामा त्यसतिर म जान चाहन्न अघि भन्नुभयो नि, तर त्यो त्यो पक्षबाट चाहिँ नि प्रधानमन्त्री र अध्यक्ष केपी शर्मा ओलीलाई लागेका आरोपहरूमा प्रतिगमन एउटा, विदेशी हस्तक्षेपलाई निम्ति आएको, संविधान मास्न खोजेको, अब नङ्ग्रा र दारा मात्रै निस्किन बाँकी छ पोलिटिकली यसो हेर्ने हो भने, त्यो सङ्गीन आरोप खेपिरहेको प्रधानमन्त्री र अध्यक्षका लागि तपाईँहरूले गर्न खोजिरहनु भएको जुन ट्र्याक टू पोलिटिकल डिप्लोमेसी छ,
त्यो मान्न पर्ने वा चाहिँ नि त्यसमा चाहिँ नि उहाँ कम्प्रोमाइज हुनुपर्ने ठाउँमा हुनुहुन्छ कि त्यहाँबाट धेरै टाढा पुगिसक्नुभयो कि होइन त्यो होइन यसलाई सहमति आधारहरू त चाहियो होइन सहमति नभइकन उपाय छैन म तपाईँलाई भनौँ आरोपको पनि राख्नुहोस् न तपाईँले उहाँले नै किन मान्नुपर्ने स्थिति पनि छ भने पुस पाँचमा उहाँले संसदको विघटन गर्नुभयो फागुन एघार गते संसद अदालतले बिउत्याइदियो किन बिउत्यायो तपाईँले गरेको विघटनको आधार चाहिँ संविधानमा नभएको व्यवस्था अनुसार गर्नुभयो त्यसो भए संविधानसँग नमिल्ने कुरा के हुन्छ यो संवैधानिक हुन्छ गैर संवैधानिक हुन्छ के हो त्यो संविधानले नमिल्ने कुरा किन गरेको तपाईहरुको मन मिलेको भए त्यो संवैधानिक होइन त्यो होइन होइन त्यो बेलामा मन मिले पनि त्यो कुरा गलतै कुरा हो त्यस हुनाले मैले के भन्छु भने अब हामी अहिले के समीक्षा गरिरहेका छैनौँ भने ती कुरालाई कुनै दिन हामीले समीक्षा गरौँला हामीले ठिक गऱ्यौँ बेठिक गऱ्यौँ के भयो कसो भयो तर कतिपय कुरा त हाम्रो रियालिटी के हो भने उहाँले जुन जगमा संसदको विघटन गर्नुभएको थियो त्यो जग चाहिँ अदालतले के भनिदियो नि यो त मिल्दैन भन्थ्यो मिल्दैन भन्यो नि त नभए त पुनर्वाली नै हुँदैन पुनर्स्थापनै हुँदैन थियो त्यसो भए त्यहाँनिर गल्ती भयो कि भएन होला त प्रधानमन्त्रीको त्यसले त त्यसो भए मैले अहिले यसमा जान चाहिँ अब यी सबै कुराको समीक्षा हामी भोलि गरौँला तर अब संसदले फेरि पनि भ्युत्यो भने पनि समीक्षा भोलि गरौँला अनिर्णयको बन्दी त भइसक्यो होला त्यो त स्वाभाविक छ त्यो पछि गरौँला तर यी घटनाहरू हाम्रा सामु छन् यसलाई कसैले ठिक भनेर हेरेको होला यसलाई कसैले बेठिक भनेर हेरे होला तर हामी पछि के भन्न सक्छौँ भने हामी आफै पनि स्वयं केपी कामरेड पनि कुनै बिन्दुमा गएपछि ए मैले यहाँनिर यति ठिक गरेछु यति बेठिक गरेछु भनेर उहाँ आफै रियलाइज गर्ने बिन्दुमा आइपुग्नु होला हामी आफै पनि यो बिन्दुमा मैले यति भनिछु ठिक भनेको कुरा चाहिँ ठिक रहेछ यति भनेको कुरा चाहिँ बेठिक रहेछ मैले योभन्दा यो तरिका गरे भए हामी यो शरीर जान सक्ने रहेछौँ यो कुराको एउटा चाहिँ रियलाइजेसनको एउटा नयाँ चाहिँ अब एउटा ठाउँमा हामी पुग्छौँ तपाईँले मलाई आश्वस्त बनाइरहँदा हामी थ्रु समस्त जनजनलाई आश्वस्त बनाइरहँदा तपाईँकै खेमा बीच पनि मतभेद छ माधवजी भीम रावलजीहरूको तपाईँहरूसँग कुरा मिलिरहेको छैन त्यो होइन सत्य होइन त्यो तपाईँले बाहिर बुझेको कुरा मात्र मतभेद त हुन्छ बुझ्नु भएन एउटै मान्छे यो चाहिँ के भने इँटाको जस्तो हुँदैन कि मान्छे चाहिँ फरक चिज हो इँटा चाहिँ एउटै चाहिँ के भनेदेखि के भन्छ त्यो इँटा पार्ने भाँडो हुन्छ नि निकालेपछि मेसिनको जस्तो उही साइज हुन्छ मान्छे चाहिँ त्यस्तो हुँदैन मान्छेका प्रत्येक दिमागहरू सोच्ने तरिकाहरू फरक हुन्छ घटनाक्रमलाई उसले आफ्नो फास्ट ट्र्याकिङ सोच्नु भयो होला अल्बर्ट आइन्स्टाइनले मान्छे बाहिरै बसे पनि त्यसो चाँडो हुन्छ त्यसो होइन अल्बर्ट आइन्स्टाइनले के भन्थ्यो भने म त्यही किताब पढ्छु भिन्न नतिजाको लागि भन्थे उही किताब पढिरहेको छ मान्छेले निष्कर्ष चाहिँ नयाँ नयाँ निकालिरहेको हुन्छ कतिले के गर्छन् भने जतिचोटि पढ्यो नि उही निकाल्छ कतिले के गर्छन् भने पढ्छ तर नयाँ निकाल्छ त्यस हुनाले मान्छेका दिमाग अथवा सोच्ने तरिकाको भिन्न हुन्छ अब व्यक्ति व्यक्तिको मतभेदहरू व्यक्ति व्यक्तिका सोच्ने तरिकाहरूमा या यसो गर्नु यसो गर्ने भन्ने होला तर सबैको कमन कुरा के हो भने हामी जेठ दुईमा जाने भन्ने हामी सबैको बटम लाइन हो त्यस हुनाले त्यसलाई कसैले असहमति विमति राखेको अवस्था छैन त्यस कारणले तपाईँले अघि जो जो कमेडरको नाम लिनुभयो माधव कमेडर या भीम रावलको यसमा विमति छ कि छैन यो हाम्रो साझा नै एप्रोच हो अब यसो भए अझ राम्रो हुन्छ त्यसो भए अझ राम्रो हुन्छ भन्ने सुझाव त स्वाभाविकै हो नि त्यो करेक्सन त सबैले हरेक बेलामा करेक्सन चाहिँ अनिवार्य हुनसक्छ अपरिहार्य हुनसक्छ अझ योभन्दा राम्रो भएको भए हुन्थ्यो भन्ने डिभाइड एन्ड रुलको मनस्थितिमा केपी ओली हुनुहुन्छ भन्दा म गलत हुन्छु हजुर तपाईँहरूलाई चाहिँ नि समेट्ने माधव नेपाल भीम रावललाई चाहिँ नि बाहिरै छोडिदिने मुडमा हुनुहुन्छ भन्दाखेरि म गलत भएँ होइन त्यो तपाईँको सोचाइ गलतै हुन्छ ओली कामरेड पनि त्यहाँ हुनुहुन्न किन हुनुहुन्न भने अल्टिमेटली यो आन्दोलन डिभाइडेड भयो भने लस कसलाई हुन्छ त्यो माधव नेपाललाई मात्रै हुन्छ र उहाँलाई हुँदैन सबैलाई हुँदैन हुन्छ नि त्यस हुनाले कोही पनि यसमा चाहिँ नरहनुहोस् भन्ने कुरामा नछुट्नुहोस् भन्ने कुरा त उहाँको पनि धारणा होला पर्सनल्ली चाहिँ के भने मलाई यति पिन्च गरेका छ भन्ने आक्रोश हुनसक्छ विरोध हुनसक्छ त्यो कुरा त कालक्रममा त्यो चाहिँ के भने सेटल हुँदै जाने कुरा हो तर उहाँ पनि यिनीहरू चाहिँ नभएदेखि मलाई आनन्दै हुन्थ्यो यो गाडो पन्छ्यो त्यो गाडो भने त नयाँ आउँदै जान्छ नि आउँदैन र अहिले जस्तो माधव नेपाल वा छ तपाईँले भने जस्तै कसैलाई चाहिँ गाँडो देखाएको छ पर्सि फेरि अर्को मान्छे निस्केला त्यो गाँडो त्यसलाई पन्चाइदिउँ अर्को दिन फेरि अर्को गाँडो निस्केला त्यो पन्चाइदिउँ पछि त आफै मात्रै एक्लै रहन्छ नि अनि गाँडोकै कुरा गर्दाखेरि यो जेठ दुई 2075 फर्किने जुन रट छ नि त्यही एउटा गाँडो मात्रै हो त एकीकरणका लागि कि अरू पनि छन् न मुख्य कुरा त त्यही हो नि हिजो त्यही कुरा रियलाइज भएन त्यो रियलाइज नभएको कारणले जस्तो
तपाईँले यहाँनिर भनौँ उहाँले तल तलका कमिटीहरू पनि ठुल्ठुला कमिटी बनाउनु भयो, माथि मात्रै होइन नि, आयोजक समिति बनाउनु भयो, तल पनि सम्पूर्ण कमिटी जो अधिवेशनबाट आएका थिए तिनलाई भङ्ग गरेर कमिटीमा चाहिँ के भने मान्छेको सङ्ख्या विस्तार गरेपछि सबैले के भने हामी सबै असुरक्षित भयौँ। तर ब्याक टु त सबै हामी पूर्ववत ठाउँमा फर्क्यौँ भनिसकेपछि यसले त के भने त्यो एड्रेस हुने कम्युनिस्ट पार्टीहरू त संसारभरि नेतृत्व ड्रिभन नै हुन्छ नि, तपाईँहरूले होइन यसलाई बिल्कुल होइन त्यसबाट अर्कै प्लेटफर्ममा लाने कोसिस गर्नुभयो र कम्युनिस्ट जुन ट्याग छ तपाईँ होइन तपाईँ नेपालको कन्टेक्स्टमा तपाईँ भन्नुहुन्छ भने कङ्ग्रेसभन्दा हामी डेमोक्रेटिक छ, तपाईँले हेर्नु भएको छ नि हाम्रो हरेक सदस्य इलेक्टेड भएर आउँछ, हामी त गएको मान्छे कतिसम्म गऱ्यौँ भन्दा यो प्यानल फलानु चाहिँ यो चाहिँ प्यानल भनेर दुईतिर नाम राखेर परस्पर विरोधी पार्टीको जस्तो एकातिर आहाजिमले चाहिँ त्यहाँ टिक लगाए मान्छेहरूले किन त्यहाँ छान्नै पर्दैन थियो प्रवृत्ति लोकतान्त्र अनि त्यो कुरा गर्दा कङ्ग्रेसले के भन्यो पोलिटिकली कम्युनिस्ट नो त्यो कुरा गर्दा कङ्ग्रेसले के भन्यो यो त हाम्रो पार्टीमा थिएन भोलि हामीलाई शुद्ध दबाब सिर्जना गर्नुभयो यो त किन गरे भन्नुभयो। अब जहाँसम्म तपाईँले भन्नुभएको चाहिँ हाम्रो देशको सन्दर्भमा कुरा गर्नुहुन्छ भने सबै पार्टीभित्र यी प्रब्लमहरू छ, कङ्ग्रेस पार्टीमा योभन्दा भिन्न देख्नु भएको छ र सरकारमा छैन सदस्यता किन बाँड्या भनेर झगडा छँदैछ, एउटा विभागको सदस्य किन बनाएको अध्यक्षले सभापतिले भन्ने विवाद छैन र यो थर्ड वर्ल्ड कन्ट्रीको एउटा हुन्छ नि फ्युडल सोसाइटीबाट पूर्ण रूपले मुक्त नभएका पूर्ण डेमोक्रेटिक कल्चरमा चाहिँ अभ्यस्त नभएको चाहिँ यो ट्रान्जिसनल सोसाइटीभित्रका नेताहरूमा यो प्रवृत्ति विद्यमान हुँदो रहेछ। यही कुरा तपाईँले 200 वर्षको डेमोक्रेटिक प्र्याक्टिस भएको देशहरूमा जानुभयो भने यो कुरा फरक होला। तर कमरेड्स इन क्राइसिस भन्छन् नि, फर एक्जाम्पल यो यत्रो आन्तरिक विवाद रहिरहँदाखेरि यदि तपाईँहरू एउटा कम्प्रोमाइजिङ टर्म चाहिँ 2075 जेठ 2 कमिटीमा पुग्ने भन्ने जुन छ त्यसमा भनौँ न कमरेड्स इन क्राइसिस भनेको 8 जो मूर्धन्य माओवादीका नेताहरू केपी ओलीलाई साथ दिएर चाहिँ नि बसिरहनु भयो उहाँहरूको अभिगत के हुन्छ त राजनीतिक अभिगत त्यसको एडजस्टमेन्टको पनि तपाईँहरू बिच केही छलफल भएको छ? भइहाल्छ नि, यो ठुलो कुरै भएन किनभने कुनै पनि नयाँ पार्टीमा कुनै एउटा पार्टी छोडेर अर्को पार्टीमा गएका मान्छेहरू स्वाभाविक रूपमा त्यसमा सबैले वेलकम गर्नुपर्छ, यो साझा कुरा हो, यो मेरो समस्या होइन। यहाँ त बिग्रिएको के मात्रै हो भने ओली कमरेडले माया गर्ने चाहिँ म मात्रै छु भनेर बिग्रिया न हो, ती 28 23 मान्छेलाई चाहिँ त्यो 28 बैठकबाट मनोनित गर्नुपर्ने थियो, हामी गाभाइ चाहिँ हामी चाहिँ गर्दैन थियौँ होला र त्यो उहाँको निजी माया गर्नुपर्ने विषय नै थिएन, यो त पार्टीको साझा कुरा थियो, साझा कुरा त साझा ढङ्गले सल्भ भइहाल्थ्यो। उहाँले के बुझिदिनु भयो भने मैले ल्याएपछि यी मेरै चाहिँ सधैँ चाहिँ के भने चाहिँ भइदिइरहन्छन् भन्ने ठान्नुभयो, मान्छे कसैको पनि सधैँ उसको भइरहँदैन, उहाँले आज ल्याए पनि उहाँको ती मान्छे सधैँ उहाँका मात्रै रहन्छन् त रहँदै रहँदैन। हिजो प्रचण्डजीको हुने मान्छे आज चाहिँ यहाँ ओलीजी काम हुनुहुन्छ अनि पर्सि अर्कोमा जाला पर्सि हामीसँग होला, यो खोइ मान्छे बस्दैन, मान्छे त बाँधेर त कोही बस्दैन नि। जाँदा जाँदै एउटा प्रश्न सोध्न मन लाग्यो तर त्यसको चाहिँ नि जवाफ तपाईँ दिन चाहनुहुन्छ कि हुन थाहा छैन। अहिले जुन मुद्दा विचाराधीन छ सर्वोच्चमा, एकैछिनलाई मानौँ, यदि संसदको पुनर्स्थापना भयो अरे एकैछिनलाई मानौँ, अब 5 प्रधानमन्त्री बनाउनु पर्ने बाध्यात्मक परिस्थितिमा फेरि पुग्छ पार्टी, अनि त्यति बेला चाहिँ तपाईँहरू केपी ओलीको पक्षमा कि शेरबहादुर देवाको पक्षमा, यति त बताइदिनु सक्नुहुन्छ? होइन, यसो हो, हामीले के भनेका छौँ भने अब अहिले अदालतले के फैसला गर्छ त्यो अदालतको जिम्मा भयो, हामी त्यसमा यो गर त्यो गर त्यो हुन्छ ऊ हुन्छ भन्ने अनुमानकै कुरा, हाइपोथेटिकल कुरा, हामीले त्यसमा केही भन्न सक्दैनौँ। हामीले भनेको कुरा कति मिल्या होला, धेरै जसो नमिल्या छ, हेर्नुहोस् यस बिचको कुरा गर्नुहुन्छ भने भयो एकैछिनलाई भयो भने हामीले के भनेका छौँ भने हाम्रो पार्टी जब एकताबद्ध हुन्छ भने हामी पार्टीको एकताको कष्टमा उभिन्छौँ, हामी त्यसमा दुई मात्रै छैन, एकताको कष्टमा हामी उभिन्छौँ, कष्टमा कि एकताको पक्षमा, पक्षमा भने एकताको लागि उभिन्छौँ, दायाँ बायाँ त हामी गर्न सक्दैनौँ, नेकपा एमालेको पक्षमा उभिन्छौँ नि हामी, त्यसमा त हामीले भनेकै छौँ। अब अदालतले कसरी फैसला गर्छ त्यो त फेरि अर्कै कुरा नि, अदालतले ओली कि अरू कोही मैले सोध्न खोजेको प्र्याक्टिकल्ली के छ भने अहिलेको व्यवहारिक कुरा गर्नुहुन्छ भने नेकपा एमालेको पक्षमा उभिन्छौँ, नेकपा एमालेको पक्षमा उभिन्छौँ भनिरहेको बखत को हुन्छ होला त प्र्याक्टिकल्ली हेर्नुहुन्छ भने ओलीजीको अहिले नै तत्काल अर्को विकल्प हुन्छ त, उदाहरणको लागि मान्नुहोस् 76 सरकारले 76-3 सरकारले विश्वासको मत लिएन भने होइन, विश्वासको मत लिनुपर्छ भने त ओलीजीले नै विश्वासको मत लिने भन्ने कुरा होला नि,
कि अर्को मान्छे आएर चाहिँ दलको नेता भएर विश्वासको मत लिने हो र त्यो बेला त उसको त प्रक्रियामै सामेल भाव खेल भएर पाँचमा पुग्यो अरे एक होइन चार भन्ने बित्तिकै नै ओलीजीकै सरकारको कुरा हुन्छ होइन र प्र्याक्टिकल्ली त उहाँले पनि उहाँलाई चाहिँ आश्वस्त बनाउन चाहिरहनु भएको छैन त्यस्तो होइन उहाँले शङ्का गर्नुपर्ने कुरा पनि केही जरुरत छैन हाम्रो पार्टी इन्ट्याक्ट भएर यो कुराको सामना गर्छ अब पार्टीले नै अर्को मान्छे बनाऊ ओलीजीले नै अर्को मान्छेको नाम प्रस्ताव गर्नुभयो भने त अब तपाईँले सोधे जस्तो कुरा पनि मिल्दैन फेरि मिल्दैन मिल्छ र ठिकै छ भविष्यको गर्वमा छ केही निस्किहाल्छ कि भन्ने एउटा कतुअलता हो हजुर सुरेनजी तपाईँहरू मिलेर अगाडि बढ्नुहोस् त्यसको एउटै कुरा तपाईँहरूको आन्तरिक कुरासम्म हामीलाई केही आम जनतालाई के पनि मतलब छ तर आम जनताको जनजीवनमा तपाईँहरूको घर झगडाले ठुलो घनात्मक इम्प्याक्ट परेको छ यसको रियलाइजेसन तपाईँहरूलाई होस् विल बी वाचिङ यु भेरी भेरी क्लोजली थ्याङ्क यू भेरी मच फर हस् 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 थ्याङ्क यू हस् An AP1 presentation.